सुकुम्बासी समस्यालाई लिएर विशेष गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा भएका कामहरूलाई लिएर विभिन्न किसिमका राम्रा नराम्रा टीका टिप्पणीहरू चलि पनि रहेका छन्। राजनीतिक वृत्तमा त प्रतिपक्षले त यसलाई गलत भयो, यो भएन, ठिक भएन, तरिका भएन भनेर पनि आलोचना मात्र गरिरहेको छैन कि त्यसलाई एउटा राजनीतिक मुद्दाको रूपमा पनि स्थापित गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा हामी छौँ। म यति भन्न सक्छु, गरिबका मुद्दालाई, अप्ठ्यारोमा परेका मान्छेहरूलाई राजनीतिक मुद्दा मात्र बनाइरहने हो भने यसले समाधान दिन सक्दैन। ठिक छ, समस्या परेका बेलामा सरकारलाई खबरदारी गर्ने, के गर्यो, ठिक गरेन उही तिमीहरूले, ठिक गर है, योभन्दा बेटर गर है भन्ने कुरा सही हो। तर मानिसको जीवनसँग जोडिएको, मान्छेको भावनासँग जोडिएका कुराहरूलाई राजनीतिक हतियार बनाउनु चाहिँ वास्तवमा त्यो चाहिँ त्यति राजनीतिक विषय होइन। 30औं वर्षदेखि खोलाको छेउमा त्यो दुर्गन्ध, त्यो अस्वस्थता, त्यो असुरक्षाको बीचमा प्रत्येक रात मानिसहरूले काटेको विषयमा त्यति धेरै चिन्ता भएन। तर त्यसलाई व्यवस्थापन गरेर व्यवस्थित ढङ्गले उनीहरूलाई घरबारविहीन नबनाउने भन्ने नीति लिएर सरकारले केही कदम चालेको विषयलाई लिएर त्यो कदम अलिकति बेटर हुन सक्थ्यो, योभन्दा व्यवस्थित हुन सक्थ्यो, यस हुन सक्थ्यो, गर्न सकिन्थ्यो। अबका दिनहरूमा त्यस्ता कामहरू गर्दाखेरि अझ बढी व्यवस्थित, अझ बढी सन्तुलित, अझ बढी मानवीय बनाउनको निमित्त सरकारले कदम चाल्नुपर्छ भन्ने कुरामा असहमत हुनुपर्ने ठाउँ छैन। तर समस्यालाई समस्याका रूपमा राखेर तपाईँ आफै बताउनुहोस् त, नदी किनारमा ढल बगेको ठाउँमा त्यो प्रदूषणको आमुन्ने सामुन्ने 30औं वर्ष बिताउँदा त्यसबाट कति मानिस बिरामी भएर अल्पायुमा कति मानिसको ज्यान गयो होला? आज त्यसको डाटा, त्यसको हिसाब कसैले गरेको छ? कति मानिसको भविष्य अन्धकार भयो होला? त्यसका विषयमा त्यति चासो दिइयो? हामीले स्पष्ट भनेका छौँ, भोटका लागि राजनीति गर्ने युगबाट हामी बाहिर निस्कनुपर्छ। विपदमा पनि के भोट? मानिस बचाउने कुरा हो कि सत्ता पक्ष के प्रतिपक्ष? मानिसको ज्यानको पर्वाह गरेर, मानिसलाई अप्ठ्यारो परेको कुरालाई पर्वाह गरेर आएका टीका टिप्पणीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तर राजनीतिक आग्रह पूर्वाग्रह सहित आएका विषयहरूले समाधान गर्दैन। त्यसकारणले यही नजिकै होइन, भिजिबिलिटीको कुरा आएर मानिसहरू छतबाट गुहार माग्दा माग्दै भिजिबिलिटी भएन भनेर उद्धार गर्न नसकेर आँखै अगाडि मानिसहरू बगेको हामीले देखेका होइनौँ र? हामीले देखेका हो नि, त्यो त हामीले बिर्सन मिल्दैन। तर त्यस्तो परिस्थिति सृजना नहोस् भन्नका लागि हामीले अहिले चालेका कदमहरूले केही असहज भयो होला, बस्ने कतिपय साथीहरूले हामीलाई त्यहाँ सजिलो थियो, यहाँ गाह्रो छ, यहाँ अलिकति पानीको सुविधा भएन, हामीले सुनेका छौँ। सरकारका रूपमा, सत्तारूढ दलका रूपमा हामीले देखेका छौँ, हेरेका छौँ। त्यो दिन प्रतिदिन त्यसलाई अझ बढी सहज, अझ बढी व्यवस्थित गर्ने क्रममा सरकार लागि परेको छ। संसदीय समितिका साथीहरूले भिजिट गर्नुभएको छ, विभिन्न सरकारवालाहरूलाई भिजिट गराएका छौँ, उहाँहरूले हेर्नुभएको छ। मैले अघि पनि भने, जहिले पनि भएको भन्दा राम्रो गर्ने सम्भावना जहिले पनि रहन्छ। र त्यसका लागि यो म भन्न सक्दिनँ कि सरकारले सबैभन्दा राम्रो उत्कृष्ट गर्यो, म भन्न सक्दिनँ। योभन्दा उत्कृष्ट गर्ने ठाउँहरू प्रशस्त छन् होला, तर यसलाई स्थायी रूपमा समाधान गर्ने जति उत्कृष्ट कुराहरू के हुन सक्छ होला र? जोखिमपूर्ण ठाउँहरूमा बसेका बासिन्दाहरूलाई जोखिमबाट बाहिर लैजाने, यो लैजाने क्रममा, राख्ने क्रममा केही दिन, सम्भवतः महिना दिन, 1.5 महिना पनि नपर्ला, जुन तहमा जुन स्पिडमा हामी उहाँहरूलाई चाहिँ नि हक हस्तान्तरण गर्ने र भूमिहीनहरूलाई लालपुर जाने उपलब्ध गराउने जुन तहको कमिटमेन्टका साथ सरकार अगाडि बढेको छ, म दिनै तोकेर त अहिले भन्न सक्दिनँ। तर निकै द्रुत गतिमा उहाँहरूलाई हामी उहाँहरूको हक अधिकार प्रदान गर्नेछौँ। अब बताउनुहोस्, त्यो समस्या त्यहाँ राखिरहेर त्यसलाई पालिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्नतिर 1-2 कदम चालेर ठिक गरियो? यो कदम चाल्दा कहीँ कतै अप्ठ्यारो परेको रहेछ भने त्यसलाई महसुस गरेर त्यो अप्ठ्यारो हुन नदिन प्रत्येक दिन सरकारले आफ्नो व्यवस्थापनमा सुधार गर्ने कुरा सही हो कि त्यो समस्यालाई त्यही राखेर त्यतिकै छोडिदिएर जोखिममा नागरिक राख्ने कुरा सही हो? हरेक वर्ष बाढी पस्दाखेरि कुन त्रास र मानसिकताका साथ त्यहाँका बालबालिकाहरू हुर्केका छन् होला? त्यहाँ फैलिएको रोगका कारणले कति शिशुहरूले रोग पालेर चाहिँ हुर्किनु परेको होला, कति मानिसको स्वास्थ्यमा कस्तो किसिमको असर परेको होला? त्यसको पनि त एउटा हिसाब किताब त हुन्छ होला नि। यसो भनेर हामीले नागरिकलाई कामै केही पनि नदिने, उठीवास लगाउने, जे पर्छ भन्ने त्यो किसिमको जुन भाष्य बनाइएको छ, त्यो डोजर बोकेर हिँडेको चिज होइन। हामीले के भनेका छौँ भने, यो विशेष गरेर अहिलेको तत्कालीन समस्याको विषयमा कुराकानी गर्दा हामी व्यवस्थित गर्छौँ है। जोखिममा परेका नागरिकहरू पहिलो प्राथमिकता हो। खोला किनारमा बाढी पहिरोको जोखिममा बसेका नागरिकहरू प्राथमिकतामा भएका हुनाले उहाँहरूको व्यवस्थापनलाई पहिलो प्राथमिकता दिएको हो। त्यो व्यवस्थापन गर्ने क्रममा
भने जस्तो सोचे जस्तो चाहे जस्तो नभएको प्रतिक्रियाहरू आएका छन्। त्यसलाई मध्यनजर गर्दै प्रत्येक दिन त्यो व्यवस्थापनलाई चुस्त, दुरुस्त, अझ अत्यधिक मानवीय बनाउने कुरामा सरकार कटिबद्ध छ, सरकार प्रतिबद्ध छ। त्यसमा हामी पार्टीका रूपमा पनि हेरिरहेका छौँ। यसमा यहाँहरूले अन्यथा लिनु पर्दैन।